सबैजनालाई स्वागत छ। आज हामीले चाहिँ क्लास 11 बिजनेस म्याथमेटिक्सको युनिट 1 अल्जेब्राको च्याप्टर 1 फङ्सन्सको केही इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छौँ। हाम्रो जुन च्याप्टर 1 फङ्सन्स भन्ने छ त्यसमा हाम्रो केही एक्सर्साइजेसहरू छ। अहिले नयाँ बिजनेस म्याथमेटिक्सको नयाँ सिलेबस आएको छ। त्यही सिलेबस अनुसार प्रत्येक च्याप्टरको एकदम महत्त्वपूर्ण प्रश्नहरू चाहिँ हामीले यहाँनिर लिएर आएको छौँ हामीलाई प्र्याक्टिस गर्नको लागि। ल हामीले अलिकति पनि समय खेर नफाली क्वेसन्स प्र्याक्टिसतर्फ लागौँ। यहाँनिर हाम्रो 4वटा प्रश्नहरू तपाईँले देखिसक्नु भएको छ। यो चौथो प्रश्न चाहिँ अलिकति महत्त्वपूर्ण प्रश्न छ, यसलाई हामी लास्टमा गर्छौँ। सजिलो प्रश्नबाट स्टार्ट गरौँ। पहिलो प्रश्नलाई हेरौँ त। इफ f such that f भनेपछि फंक्शन a to b is defined by fx equals to 2x plus 3, find the images of elements -1, 0 and 2 belongs to a भनेको छ। अब एउटा महत्त्वपूर्ण कुरा तपाईहरुले के बुझ्न जरुरी छ भने यो जुन हाम्रो a भन्ने कुरा छ नि, यहाँ देखिराख्नु भएको छ a, यसलाई हामी के भन्छौं? डोमेन भनेर भन्छौं। यसलाई हामी के भन्छौं? रेन्ज भनेर भन्छौं। डोमेन रेन्ज। अब हामीले के को भ्यालु दिएको छ यहाँनेरि? -1, 0, 2 भनेपछि डोमेनको भ्यालु दिएको छ। के को भ्यालु दिएको छ? डोमेनको भ्यालु। अब हामीले के भेट्नु पर्यो त? रेन्जको भ्यालु भेट्नु पर्यो। तर सर क्वेशनमा त इमेजेस भनेको छ नि। हो, यो इमेजेस भन्यो भने के बुझ्नु पर्यो त? तपाईलाई रेन्जको भ्यालु नै सोधेको हो। ठीक छ? इमेजेस भन्ने बित्तिकै रेन्जको भ्यालु सोधेको। जस्तै यहाँनेरि एउटा छ, यहाँनेरि एउटा छ। यो a भयो भने यो b हो। यहाँको यतापट्टिको के हुन जान्छ त? यसको भ्यालुबाट यो निकाल्यौं भने हामीले के निकालिरहेका छौं? इमेज निकालिरहेका छौं है। इमेज निकाल्ने काम भइरहेको हो। त्यही गर्नुपर्ने हो। प्रश्न अत्यन्तै सरल छ। तपाईले के गर्नु पर्दैन हेर्नुस्। अत्यन्तै सरल प्रश्नलाई हामीले अत्यन्तै सरल तरिकाले गर्नुपर्छ, तर भाषागत कुरामा हामीले ख्याल गर्नुपर्छ है। यसको सोलुसन हेरौँ है त। यसको सोलुसन हेर्दाखेरि के छ त? सुरुमा हामीले के लेख्नुपर्छ? गिवन फंक्शन। यो कुरा कहिले नछुटाउनु होला। छोटो मार्क्सको अथवा सानो मार्क्सको क्वेशन आउँदाखेरि जहिले पनि हामीले गिवन फंक्शन लेख्न नछुटाउने। गिवन फंक्शन f of x भनेको के छ त? 2x plus 3 छ। गिवन फंक्शन दिएको छ र हामीले के दिएको छ? -0, 1, 2 दिएको छ नि। यसलाई पनि हामीले मिलाएर लेख्नुपर्छ। कसरी भन्दाखेरि गिवन एलिमेन्ट्स अफ a लेख्न नछुटाउनु होला। ल्याङ्ग्वेजमा पनि ध्यान दिनु होला। गिवन एलिमेन्ट्स अफ a भनेको -1, 0 र के छ त? 2 छ। यो कुराहरू छ। यति लेख्यो नि। अब तपाईले भन्नुहुन्छ है म्याथमा भाषा लेखिराख्नु पर्दैन। त्यस्तो होइन, म्याथमा पनि भाषा लेख्नुपर्छ। सबै कुरामा भाषा मिलाएर। ओके, अब सुरुमा हामीले के गर्नु पर्यो त? नाउ द इमेजेस अफ ए आर भनेर लेख्नु पर्यो। अनि सुरुमा -1 दिने, त्यसपछि सुरुमा के लेख्ने? f -1। अनि यो -1 को भ्यालु के को ठाउँमा राख्ने? x को ठाउँमा राख्ने। 2 × -1 + 3 भनेको -2 + 3 भनेको कति हुन जान्छ? 1 आउन गयो। अर्को चोटी 0 राख्ने। 0 राख्दा के हुन्छ? 2 × 0 + 3 भनेको 0 + 3 भनेको 3 आउन गयो। अब नेक्स्टमा हामीले के राख्छौं? नेक्स्टमा हामीले राख्छौं 2। नेक्स्टमा 2 राख्दाखेरि 2 × 2 + 3 भनेको 4 + 3 भनेको कति आउन गयो? 7 आउन गयो। यति भ्यालुजहरु तपाईहरुले लेख्नु भयो होला है। अब कन्क्लुजन पनि एउटा दिनुपर्ने हुन्छ। हामीले आन्सर निकालिसक्यौं, तर अब के चाहियो? कन्क्लुजन चाहियो। Therefore यो 3वटा टावर जस्तो थोप्ला। Therefore the images of a is भनेर लेख्नु पर्यो। के लेख्ने त? 1, 3, 7। थोरै मैले पनि ग्रामर पढाएको थिएँ स्कुलमा, त्यही भएर इमेजेस अफ ए आर भनेर लेख्छु है त म। इमेजेस अफ ए आर भनेर लेख्न सकिन्छ। अथवा अर्को तरिकाले लेख्दाखेरि तपाईले के पनि भन्न सक्नुहुन्छ त? एलिमेन्ट्स अफ सेट बी भनेर पनि भन्न सक्नुहुन्छ। एलिमेन्ट्स अफ बी आर भनेर, अथवा बी इक्वल्स टु लेख्दा पनि हुन्छ। b इक्वल्स टु 1, 3, 7 लेख्दा हुन्छ। हो, यसरी तपाईले यो पहिलो प्रश्नलाई हल गर्नुपर्ने हुन्छ। एकदम राम्रोसँग भाषा लेख्ने, एकदम मिठो भाषा लेख्ने।
मृदु भाषा लेख्नु पर्यो। यसरी राम्रो तरिकाले तपाईले प्रेजेन्ट गरिसकेपछि अनि के हुन्छ त फुल मार्क्स तपाईले के गर्न सक्नुहुन्छ त गेन गर्न सक्नुहुन्छ है। फुल मार्क्स तपाईले गेन गर्न सक्नुहुन्छ। ल एकचोटि ट्याक्क लाएर स्क्रिनशट ठ्याक्क हानिहाल्ने। हामी अर्को प्रश्नतिर दौडिँदै छौँ है त। म यताबाट मेटाउँदै आउँछु र तपाईहरुलाई कुनै कुरामा पनि समस्या नलिनुस्। हामीले बिजनेस म्याथमेटिक्स 11 को बिजनेस म्याथमेटिक्सको चाहिँ हामीले के गरिरहेछौँ त भन्दा फुल सोलुसन एकदम महत्त्वपूर्ण प्रश्नहरु चाहिँ जे छ त्यो प्रश्नहरु नै हामीले तपाईहरुको लागि सल्भ गर्ने भनेर हामीले यहाँनिर जमर्को बसेका छौं र सबै भिडियोहरु आउँछ। कुनै कुराको पनि तपाईले के गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन। च्याप्टरलाई नै मेटाइदिनु, च्याप्टर पनि लेखिसक्नु भयो होला। ल अब हामी जाउँ प्रश्न नम्बर 2 मा। ल प्रश्न नम्बर 2 को प्रश्नलाई यसो निहाल्नुस्। प्रश्न नम्बर 2 को प्रश्नलाई यसो निहाल्नुस् तपाईहरुले के हुँदो रहेछ। प्रश्न नम्बर 2 मा के दिएको छ, f is a function from a to q। f भनेको a देखि q सम्मको एउटा फंक्शन हो। बी डिफाइन्ड बाइ fx equals to x square by 2 and domain of function is a equals to 0 1 to 3। find range of f भनिरहेको छ। प्रश्न अगाडिकै जस्तो थोरै गन्दा आइरहेछ होला है। जस्तै अब यसलाई पनि त्यही हिसाबमा हामीले चाहिँ के गर्नु पर्यो त काम गर्नुपर्ने हुन्छ। सुरुमा के लेख्नु पर्यो त यहाँनेरि टुप्पोमा लेख्नु पर्यो 2 नम्बरको सोलुसनमा गिवन फंक्शन इज भनेर लेख्नु पर्यो। अनि यहाँनेरि f of x भनेको कति छ, x स्क्वायर बाइ 2 छ। अनि यहाँनेरि डोमेन दिएको छ। अगाडि पनि हामीले त्यस्तै कुरा सोधेको थियो, यहाँ डोमेन दिएको छ। यहाँनेरि के लेख्नु पर्यो, गिवन डोमेन इज भनेर लेख्नु पर्यो। अनि यहाँनेरि a इक्वल्स टु के लेख्नु पर्यो त 0 1 2 3 लेख्नु पर्यो। फाइन्ड रेन्ज अफ f भनिरहेको छ। नाउ रेन्ज अफ f इज भनेर लेख्ने। सुरुमा 0 भ्यालु हाल्ने। f 0 हाल्दा के हुन्छ, 0 स्क्वायर बाइ 2 भनेको 0 बाइ 2 हुन्छ। यसको भ्यालु 0 आउँछ। कुनै पनि अंकलाई जब हामीले 0 ले भाग गर्छौं, कुनै पनि नम्बरलाई जब हामी 0 ले डिवाइड गर्छौं, कति आउँछ, 0 आउँछ। त्यसपछि अर्को छ f of 1 भनेको 1 स्क्वायर बाइ 2 भनेको कति आउँछ, 1 बाइ 2। यतिकै छोड्दाखेरि मिठै देखिन्छ है। अर्को छ 2, f 2 हालौं, 2 भनेको कति आउँछ, 2 स्क्वायर बाइ 2 भनेको 4 बाइ 2 भनेको 2 आउन जान्छ। त्यसपछि नेक्स्टमा कति छ त 3 भनिसकेपछि 3 स्क्वायर बाइ 2 भनेको 9 बाइ 2 आउन जान्छ। अब यहाँनेरि तपाईले के गर्नुभयो, चारवटा भ्यालु भेट्नुभयो कि भएन, के भ्यालु भेट्नुभयो, एउटा 0 भेट्नुभयो, अर्को 2, यहाँ 1 बाइ 2, यहाँनेरि 9 बाइ 2। यो चारवटा भ्यालुजहरु तपाईले भेटिसक्नु भएको छ। अब यो चारवटा भ्यालुज आयो नि। अब चारवटा भ्यालुज आइसकेपछि हाम्रो कन्क्लुजन, therefore the range of के लेख्नु पर्यो त, रेन्ज अफ f इज भनेर लेख्नु पर्यो b हैन त, b होइन, के दिएको छ, q दिएको छ। जे दिएको छ त्यही लेख्नु पर्यो है। यहाँनेरि के लेख्नु पर्यो त, इज q इक्वल्स टु यहाँनेरि 0 1 बाइ 2 2 र 9 बाइ 2 आउन गयो। यति गरिसकेपछि हामीले फुल सोलुसन यसको निकाल्न सक्छौं। यति नै हाम्रो फुल सोलुसन है। र तपाईहरुले आफ्नो किताबहरुमा हेर्नु भयो भने नि यस्तै प्रश्नहरु नै देख्नुहुन्छ। यस्तै प्रश्नहरुलाई कहिले x क्यूब दिएर, कहिले x पावर 4 दिएर, कहिले x - 1 डिवाइडेड बाइ x + 1 दिएर यही प्रश्नहरुलाई हल गरिरहेको हुन्छ। त्यसैले चिन्ता नलिनुस्, यही प्रश्नकै बेसिसमा अरु सबै प्रश्नहरु चाहिँ बनिएको छ। ओके, यो प्रश्नहरु तपाईले लेखिसक्नु भएको होला। बुझ्नु भएन भने एकचोटी फेरि रिपिट गरेर पनि हेर्नु होला है त। ल म अब थर्ड क्वेशन तिर जान्छु। थर्ड क्वेशन पनि अत्यन्तै महत्त्वपूर्ण छ र धेरै जना स्टुडेन्टले सोध्नुहुन्छ, सर यो भिडियोहरु त छ तर हामीलाई कन्सेप्ट कसले बुझाउँछ त बिजनेस म्याथमा? फंक्सन भनेको के हो, 1 to 1 फंक्सन भनेको के हो, अन टु फंक्सन भनेको के हो यो सबै कुरा कसले बुझाउँछ त भन्दा त्यसको पनि चिन्ता नलिनुस्। त्यसको पनि हामीले भिडियो चाहिँ रेडी पारिसकेका छौं। प्लेलिस्टमा गएर तपाईले हेर्नु होला। ओके, क्वेशन नम्बर 3 मा जाउँ। क्वेशन नम्बर 3 मा के छ भने लेट f is a function from r to r। r भनेको रियल नम्बर र g is a function from r to r भनेको रियलमै छ है। be defined by fx equals to x plus 1। ल यो रिसार्च यार, मैले यसमा गोलो घेरै हाल्न बिर्सेँ। ल gx equals to 4x plus 1 भनेर छ र सोधेको छ f o g र g o f भनेर सोधेको छ
हैन। अब यो भनेको के हो भने कम्पोजिट फंक्सन हो। कम्पोजिट फंक्सनको प्रश्न है, कम्पोजिट फंक्सनको प्रश्न हामी गरिरहेका छौं। अत्यन्तै सरल छ, अत्यन्तै सजिलो छ। सुरुमा लेख्ने गिवन लेख्नै पर्यो। गिवन लेख्ने, गिवन के छ त? गिवन f of x भनेको चाहिँ x plus 1 भनेर दिएको छ र g of x भनेको कति दिएको छ? 4x plus 1 दिएको छ। यो दिएको छ। सुरुमा FOG निकालौं। FOG नाउ के गर्नु पर्यो? FOG भनेको के हुन्छ? F एउटा ब्र्याकेट लेख्ने अनि यहाँ भित्र g of x लेख्ने। सुरुमा जुन छ त्यसलाई ब्र्याकेट भित्र हाल्ने। के अरे? सुरुमा जुन छ त्यसलाई ब्र्याकेट भित्र पुट गर्नु पर्यो। अब हामीलाई यहाँनेर के दिएको छ? g of x भनेको कति दिएको छ? 4x plus 1 दिएको छ। यसलाई जस्ताको तस्तै केही पनि परिवर्तन नगरी मैले यहाँनेर लेखे। अब विद्यार्थीहरुलाई आउने समस्या, विद्यार्थीहरु अत्यन्तै समस्यामा पर्छन्। तर यसको लागि याद गर्नुस्, यहाँ भित्र जे दिएको छ त्यो चाहिँ केमा रिप्लेस गर्नु पर्यो त? x को ठाउँमा गएर रिप्लेस गर्दिने, अरु केही नसोच्ने। जहाँ जहाँ x छ नि, x लेखेको छ नि, यो पुरै 4x plus 1 त्यहाँ गएर चाहिँ के गर्दिने त? घुसाइदिने है। भनेपछि यहाँ x दिएको छ नि, के गर्नु पर्यो? 4x plus 1 plus 1 यो x को ठाउँमा आयो नि त हैन। अगाडि हामीले भ्यालु हाले जस्तै हो। अगाडिको प्रश्नहरुले हामीलाई यो प्रश्न गर्न तयार बनायो। यो भनेको कति आयो त? 4x plus 2 आउन गयो। यो तपाईहरुको एन्सर भयो। कति सजिलो छ। अर्को पनि यसरी नै हेरौं त ल। यहाँनेरि के छ? GOF छ। यो भनेको के आउन जान्छ? यहाँनेरि g छ, ब्र्याकेट भित्र हाल्नु पर्यो f of x लाई। अब यहाँनेरि के हुन्छ? g छ, f of x भनेको के छ? x plus 1 छ। अब धेरै विद्यार्थीहरुले गर्ने मिस्टेक, 4x छ नि, उनीहरुले लेख्दैन 4x plus 1 plus 1 यसरी लेख्छ। यो गल्ती हो, यो गर्नु हुँदैन। यहाँनेरि यो x plus 1 चाहिँ x को ठाउँमा हाल्नु पर्छ र यो 4 ले होल x लाई नै मल्टिप्लाई गरिरहेको छ। यो कुरा बुझ्नु पर्यो। 4x को 4 ले होल x लाई के गरिरहेछ त? मल्टिप्लाई गरिरहेको छ। त्यसैले हामीले के गर्नु पर्यो? 4x plus 1 हुन्छ। त्यसैले यहाँनेरि कति आउँछ? 4x plus 4 plus 1 भनेको 4x plus 5 आउन जान्छ। हो यसरी चाहिँ हामीले यो प्रश्नलाई पनि सल्भ गर्न सक्छौं। अब च्याप्टर 1 को सबैभन्दा महत्त्वपूर्ण प्रश्न, त्यो 4 नम्बर जुन राजा बनेर अगाडिदेखि नै माथि नै बसिरहेको छ, त्यो प्रश्न हामीले सल्भ गर्न गइरहेका छौं। हेर्नुस्, यो दुईटा लेख्नु हो, रिमाइन्ड गर्नुस्, हेर्नुस्, बुझ्नुस्। बुझ्नु भएन भने हामी छौं, कल गर्नुस्, सोध्नुस्, हामी सबै कुराहरु तपाईहरुलाई बुझाउँछौं है त। ल यति लेखिसक्नुभयो? ओके, हामी 4 नम्बरतिर जाउँ है। 4 नम्बरको प्रश्न थोरै लामो छ है, तर धेरै कुराहरु यहाँबाट बुझिन्छ। प्रश्न सोध्ने शैलीहरु, प्रश्नको प्रकारहरुको कुराहरु चाहिँ सामान्य तरिकाले हामीले थाहा पाउन सकिन्छ। यसलाई म जति सक्दो छोटो हुन्छ त्यो तरिकाले म तपाईहरुलाई बुझाउने प्रयास गर्छु। 4 नम्बरमा क्वेशन राम्रोसँगले पढ्नुस्। 4 नम्बरको क्वेशनले भनेको छ गिवन 3y equals to 2x minus 6 draw the graph and find slope and intercepts from it। एउटा प्रश्न भित्र दुईटा प्रश्न। find slope and intercept using formula method। यहाँ आउँछ फर्मुला मेथड। यो फर्मुला मेथडमा के गर्ने त? हो त तरिकाले बुझेर गर्नु पर्यो है। ल सुरुमा चाहिँ हामीले ग्राफ बनाउने जमर्को कसौं है त। सुरुमा गिवन लेखौं। गिवन के छ? 3y equals to 2x minus 6 भनेर छ। 3y equals to 2x minus 6 भनेर छ। अब ग्राफ बनाउनको लागि एउटा कुरा के याद गर्नुहोस् भने कुनै पनि स्ट्रेट लाइन बनाउनु छ भने तपाईलाई कम्तीमा 2 वटा पोइन्ट चाहिन्छ। 2 वटा पोइन्ट भइसकेपछि मात्रै एउटा युनिक स्ट्रेट लाइन बन्न जान्छ। के अरे? 2 वटा पोइन्ट भएपछि एउटा युनिक स्ट्रेट लाइन बन्छ। अब यहाँबाट 2 वटा पोइन्ट निकाल्ने प्रयास गरौं। 2 वटा पोइन्ट निकाल्दा नाउ finding 2 points from the equation। 2 points के त? from equation। सुरुमा मैले यहाँनेरि लेखे x अनि लेखे y।
मिठो तरिकाले चिटिक्क बनाएर यसो बक्सा पनि बनाइदिनु होला है त। अब सुरुमा सपोज मैले यक्सको भ्यालु 0 लिए, जब मैले यहाँनिर यक्सको भ्यालु 0 लिन्छु, हेर्नुहोस् है, जब मैले यहाँनिर यक्सको भ्यालु 0 लिन्छु के हुन जान्छ, 3y इक्वल्स टु -6 हुन्छ, y को भ्यालु -2 आउन जान्छ हो, y को भ्यालु -2 आउन जान्छ, y को भ्यालु -2 आयो। अर्कोचोटि y को भ्यालु 0 सपोज गरिदिनुहोस्, अर्कोचोटि y को भ्यालु 0 सपोज गर्दाखेरि के आउन जान्छ, यहाँ हेर्नुहोस् त, 3 इन्टु y भनेको 3 इन्टु 0 0 भयो, 2x -6 आयो, 2x इक्वल्स टु 6 आयो, x को भ्यालु 3 आउन गयो। अब यति गरिसकेपछि दुईटा पोइन्ट आयो नि, हो हामीले यति नै कुरा चाहिएको भनेपछि x को भ्यालु कति आउन गयो, 3 आउन गयो। अब बाँकी चाहिँ हामीले के बनाउनु पर्यो त, एउटा मिठो चिटिक्क परेको एउटा लाइन बनाउनु पर्यो है। लाइन बनाउन अलिकति तपाईहरुसँग पेपर हुन्छ, यहाँनिर चाहिँ थोरै हामीले हेरौँ। अब पोइन्टहरु हेरेर बनाउने के, जस्तै एउटा यो पोइन्ट, एउटा यो पोइन्ट हो, एउटा यो पोइन्ट हो, एउटा पोइन्ट भनेको हाम्रो को पोइन्ट बनाउनको लागि x, y चाहिन्छ भनेपछि एउटा पोइन्ट छ 0,-2, अर्को पोइन्ट छ 3,0 छ, यो दुईटा पोइन्ट छ। अब हामीले ग्राफ बनाउँदा के गर्थ्यौं त, सामान्यतः यसरी एउटा स्ट्रेट लाइन हुन्छ है, यसरी एउटा स्ट्रेट लाइन हुन्छ, त्यसपछि यतापट्टि अर्को स्ट्रेट लाइन हुन जान्छ, यहाँनिर अर्को स्ट्रेट लाइन यसरी आयो, यतापट्टि हामीले x सपोज गर्छौं, यतापट्टि नेगेटिभ x, यतापट्टि पोजिटिभ y र यतापट्टि नेगेटिभ y, y डैश x डैश। अब पहिलो पोइन्ट छ 0,-2, यो पोइन्ट ओरिजिन हो 0,0, 0,-2 कहाँनिर पर्छ होला, पक्कै यहाँ तल कतै पर्छ है, कहाँ, किनभने y को कोअर्डिनेट -2 छ, तल हुने हो, x को कोअर्डिनेट 0 छ भने चाहिँ y एक्सिसमा पर्छ। अर्को छ 3,0, 3,0 भनेपछि यहाँ कतै पर्न जान्छ, यो पोइन्ट भनेको कति भयो त, 0,-2 भयो, यो पोइन्ट भनेको कति भयो, 3,0 भयो। अब अरु केही नसोच्नु, स्वाट स्केल लिने, स्केल लिएर एउटा लाइन कोर्दिने है, यसरी लाइन कोर्दिने भनेपछि एउटा यो लाइन आउन गयो। अब हामीले के भनेको छ, फाइन्ड द स्लोप एन्ड इन्टरसेप्ट। अब यो लाइन बनेको छ नि, यहाँनिर के हुन गएको छ, दुईटा इन्टरसेप्ट आउन गएको छ। यहाँदेखि यतिसम्मको डिस्टेन्स, यसलाई भन्छौं हामी x इन्टरसेप्ट, यसलाई भन्छौं हामी x इन्टरसेप्ट, र यति डिस्टेन्स जुन छ यसलाई हामी भन्छौं y इन्टरसेप्ट भनेर भन्छौं। अब x इन्टरसेप्ट र y इन्टरसेप्ट आयो, अब के गर्ने त हैन। अब हेरौँ है त, यो पोइन्ट ओरिजिन देखि यो पोइन्ट सम्म कति छ त, कोअर्डिनेट -2 हो नि त, हो, y इन्टरसेप्ट भनेको कति हुन्छ, y इन्टरसेप्ट भनेको तपाईको -2 हुन जान्छ, ठीक छ। त्यसैगरी यो पोइन्ट देखि यहाँ सम्मको डिस्टेन्स, यो पोइन्ट देखि यो पोइन्ट सम्मको डिस्टेन्स भनेको कति छ, 2 छ कि 3 छ, 3 छ भनेपछि त्यो x इन्टरसेप्ट हुन जान्छ, x इन्टरसेप्ट भनेको के हुन जान्छ, 3 हुन जान्छ। अब हामीले के गर्नु भएन, विद्यार्थीले गर्ने गल्ती, जस्तै यहाँ -2 छ नि, ए y इन्टरसेप्ट भनेको त लेन्थ होला, त्यही भएर 2 लेखिदिनु पर्छ, होइन, गल्ती हुन्छ, त्यो नगर्ने। के हुन्छ त, जे दिएको छ नि कोअर्डिनेट हो, त्यही कोअर्डिनेटको भ्यालु लेख्नु पर्यो, -2 हुन जान्छ हो। हाम्रो आधा काम सकिसक्यो। अब बाँकी रह्यो फाइन्ड स्लोप एन्ड इन्टरसेप्ट युजिङ फर्मुला मेथड भनिरहेको छ, हामीले के छुटाइरहेको छौँ, स्लोप भेट्न छुटायौँ है। ल अब यहाँ हेरौँ स्लोप कसरी भेट्ने। स्लोप भेट्नको लागि सिम्पली हामीले के गर्न सक्छौँ त, y2 - y1 डिभाइडेड बाइ x2 - x1 गर्ने। कुनै एउटा पोइन्टलाई y2 मान्ने, कुनै एउटालाई मान्ने, जस्तै यसलाई मैले x2 y2 माने अरे, यो पोइन्टलाई यसलाई मैले x1 y1 भनेर माने भने y2 को भ्यालु कति छ, -2 छ है, अनि y1 को भ्यालु कति छ, 0 छ। त्यसैगरी x2 को भ्यालु कति छ, x2 को भ्यालु 0 छ, x1 को भ्यालु 3 छ भनेपछि -2 - 3 भनेको कति आउन गयो, 2/3 हाम्रो स्लोप आउन गयो हैन। भनेपछि यहाँबाट हेर्दाखेरि -2/3 भनेको हाम्रो स्लोप आउन गयो। अब हाम्रो बाँकी छ फर्मुला मेथड है त। थोरै एउटा स्पेसमा मैले यहाँ हटाइदिन्छु फर्मुला मेथडको लागि। ल यहाँनिर हेरौँ है त। यहाँनिर अब फर्मुला मेथड भनेको के हुन्छ भने, फर्मुला मेथडमा हामीले एउटा कुरा के याद गर्नु पर्यो, y इक्वल्स टु mx प्लस c
जहाँ यम भनेको स्लोप हो, सी भनेको वाई इन्टरसेप्ट हो। यम भनेको स्लोप हो, सी भनेको वाई इन्टरसेप्ट हो। भनेपछि अब यसलाई कन्भर्ट गरौँ सुरुमा। 3y इक्वल्स टु 2x माइनस 6, यहाँ 2 लेख्दा हुन्छ। y भनेको 2/3x माइनस 6/3 छ र y इक्वल्स टु 2/3x माइनस कति हुन गयो त 2 हुन गयो। अब यहाँबाट comparing with y equals to mx plus c, कम्पेयर गर्दाखेरि m को भ्यालु 2/3 आयो, c को भ्यालु -2 आयो। सक्यो? छैन। अब हामीले के पनि भेट्नु पर्ने छ, इन्टरसेप्ट्स भनेको थियो भने के गर्नु पर्थ्यो त? इन्टरसेप्ट्स भनेको हामीले के गर्नु पर्थ्यो त? यसो विचार गर्नु। इन्टरसेप्ट्स भनेको भए तपाईले केही नगर्ने, y को भ्यालुलाई 0 राख्दिने। सपोज when y equals to 0, 0 equals to 2/3x minus 2 भनेपछि 2 equals to 2/3x आउन गयो। यहाँबाट x भनेको 2 into 3/2 भनेको कति आउन गयो त? 3 आउन गयो। यसरी पनि तपाईले निकाल्न सक्नुहुन्छ। y 0 हुँदा हामीले निकाल्ने x इन्टरसेप्ट हो। यसरी हामीले हेर्नुस् त प्रश्नहरु सल्भ गर्यौं र यति क्वेशनहरुलाई तपाईले प्र्याक्टिस गर्नु भएन, तपाईले कुनै पनि त्यो च्याप्टर 1 को त्यो पार्टमा दिएको जुन क्वेशन्सहरु छ त्यो कुनै पनि तपाईले गर्न सक्नुहुन्छ है त। यो एकदम महत्त्वपूर्ण प्रश्नहरु छ, राम्रोसँगले प्र्याक्टिस गर्नु होला र अर्को भिडियो हामी लिएर चाँडै नै उपस्थित हुनेवाला छौं। आजको लागि यति नै। कुनै पनि समस्या भए, कुनै पनि प्रब्लम भए तपाईहरुले हामीलाई 98495 95895 कति अरे 98495 95895 मा सम्पर्क गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो लिएर हामी चाँडै नै उपस्थित हुनेछौं। स्टडी गर्दै गर्ला। थ्यांक यू सो मच।